सबैलाई धेरै पुष्ट नमस्कार गर्न चाहन्छु। यो छोटो अवधिमै तर मेरो साथीहरू पत्रकार मित्रहरूसँग चाहिँ अहिलेको यो प्रतिष्ठानमा भइरहेको घटनाक्रम केही घटनाक्रमहरू जुन जब जब स्वास्थ्यमा अस्थिरता आउँछ, जब जब अप्ठ्यारो परिस्थिति आउँछ, त्यसै बिचमा यहाँनिर केही मान्छेहरू अथवा केही व्यक्तिहरू अथवा यस्तो ढङ्गले सलबलाउन थाल्छन्, त्यो त्यसले गर्दाखेरि मलाई आज मैले कस्तै यहाँ राख्नुपर्ने कुरा के थियो भन्दाखेरि, 25 वर्ष भयो म यहाँ बसिया बिपी कोइला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा र निरन्तर रूपले प्रतिष्ठानको हितको लागि मैले काम गरिरहेको जस्तो मलाई लाग्छ। मेरो बुझाइ मैले यदि गलत छुइनँ भने मेरो त्यो बुझाइ हो र मैले विभिन्न पदमा विभिन्न ओहदामा बसेर प्रतिष्ठानको हितको लागि संस्थाको हितको लागि यहाँका कर्मचारीहरू यहाँका फ्याकल्टीहरू सबैको हितको लागि मैले काम गरेँ जस्तो मलाई लाग्छ। अप्ठ्यारो परिस्थिति थियो जतिखेर रजिस्ट्रार हुनुहुन्थ्यो, उपकुलपति पनि नभएको बेलामा काम उपकुलपतिको रूपले मैले 9 महिना मैले काम गरेँ। सायद संस्थालाई अप्ठ्यारो परिस्थितिबाट मैले निकास दिएको जस्तो मैले महसुस गरेको थिएँ र यति कुराहरू भन्दै जाँदाखेरि मैले तपाईँहरूलाई के दर्शाउन खोजिरहेको छु भन्दाखेरि, संस्थामा लामो समयदेखि हडताल भएर यहाँको पठन पाठन त्यसपछि बिरामीको उपचार अस्त व्यस्त भएको अवस्थालाई अहिले एउटा निकास भएर कमसेकम एउटा सुचारू भएको अवस्था छ। तर यहाँ यस्ता यस्ता तत्त्वहरूको चाहिँ हुनुहुन्छ, सकिन्छ भने यसलाई अझै ध्वस्त पार्ने र यो प्रतिष्ठानलाई अप्ठ्यारो परिस्थितिमा पुऱ्याएर आफ्नो व्यक्तिगत स्वार्थको लागि लाग्ने तत्त्वले आज संस्थालाई अप्ठ्यारो पारेको हो कि भन्ने मलाई महसुस भएको छ। र किन प्रतिष्ठानलाई मैले जोडिरहेको छु भन्दाखेरि, विगत केही दिनदेखि मेरो स्पेसली हेर्ने हो भने मेरो चरित्र हत्या गर्ने किसिमले केही न्युजहरू आएको छ र ती न्युजहरू कहाँबाट आए, कसले दिए, केही कुराहरू त कसले दिए भन्ने भन्दा पनि दिएको कुराहरू पनि प्रष्ट देखिया छ र वायरलाई त्यो न्युज दिनको लागि अहिलेको राज्यले अहिलेको यो संविधानले अहिलेको नियमले दिन्छ दिँदैन। सर्वप्रथम यहाँ पत्रकार मित्रहरू हुनुहुन्छ, तपाईँहरूलाई मैले धेरै कुराहरू भनिरहनु पर्दैन, तपाईँहरू आफै नै जान्ने हुनुहुन्छ यो कुरामा र यस्ता खालका न्युजहरू दिनलाई मिल्छ मिल्दैन। राज्यले यो कुरालाई छुट दिएको छ कि छैन, मेरो एउटा क्वेसन यहाँनिर छ, जुन कुराले गर्दा मान्छेको एउटा कुनै पनि व्यक्तिको चरित्र हत्या गरेर चाहिँ अप्ठ्यारो परिस्थिति सिर्जना गर्न खोजेको कुरालाई लिएर म दुःखित, एकदम मलाई दुःख लागेको हुनाले मैले साथीहरूलाई बोलाउनु खोजेको हो। अब यहाँनिर लेखिया छ, मलाई यतिसम्म आरोप लगाए, बिहारबाट पास गरेको, बिहारबाट सर्टिफिकेट लेभल पास गरेको भन्न पनि साथीहरूले लेख्न भ्याउनु भयो। यो साथीहरूले किन लेख्नु भयो होला, एकचोटि त सोध्नु पर्थ्यो, लेख्नै मन लागेको थियो भने उहाँहरूले कलमै चलाउनु पर्थ्यो भने त यो कलम चलाउने ठाउँ त धेरै थिए, धेरै क्षेत्रमा कलम चलाउनु पर्थ्यो, प्रतिष्ठानमा पनि चलाउनु पर्थ्यो भने त प्रतिष्ठानको सुधारको लागि चलाउनु पर्थ्यो। आज म लामो समयदेखि प्रतिष्ठानको चाहिँ लागि चाहिँ एउटा चाहिँ राम्रो काम होस् भनेर चाहिँ मैले शिर ठाडो बनाएर बसेको मान्छे व्यक्ति हो म। आज मलाई नै अप्ठ्यारो पार्ने ढङ्गले जुन किसिमले लेखियो र यही लेख्ने साथीहरूलाई कानुनी प्रक्रियामा गइसकेको छु, तपाईँहरूलाई यो पनि मैले भएँ, कानुनी प्रक्रिया त गइसकेको छु, भोलि राज्यले कानुनले के होला कसो होला यो भोलिले बताउने छ। तर तपाईँहरूलाई मैले पनि किनभने जानकारी किन गर्नु जरुरी छ भन्दाखेरि, मैले 2038 सालमा एसएलसी दिएको हुँ, एसएलसी साधारण स्कुलबाट एसएलसी दिएको हुँ, यहीँनिर स्कुल छ साजिलाल माध्यमिक विद्यालय, तपाईँहरू सबैले देख्नु भएको छ, मोरङमा सुन्दर हराइज 6 पर्छ, घर पनि मेरो त्यही हो। अब म त बोर्डिङ पढेको विद्यार्थी होइन, साधारण गाउँको विद्यार्थी हो, म पहिलो वर्ष फेल भएकै त हो, त्यो त ठुलो कुरै मलाई त लागेन, फेल भइसकेपछि फेरि पास पनि भयो होला, अब कि त अब फेल भएको भनेर एउटा चाहिँ एउटा कागजलाई निकालेर चाहिँ मेरो जुन चरित्र हत्या गरियो यो गर्न मिल्थ्यो कि मिल्दैन थियो, दुइटै राखिदिनु भएको भए कमसेकम बरु ठिकै हुन्थ्यो। अब चरित्रै हत्या गर्नको लागि त एउटै ले मात्रै चरित्र हत्या हुने भयो जुन ढङ्गले चरित्र हत्या गरिएको छ, एक नम्बर यो कुरो होइन, यसको यो किन गरियो भन्ने कुरो मेरो सवाल हो। दुई नम्बर, 38 साल पश्चात
Dakter pondi mana ko barak las pondi tiana kita ia cebo de pondi te pragara ali dihilo madri suru bahago barak las pondi ia cebo de te skara limo pijo drabi ko pondi aman cium pijo drabi pondi de maile duyajar bayi de teki duyajar pondi tali su maile pijo drabi International Nepal Fellowship भन्ने संस्था छ कुष्ठ रोग हो त्यो संस्थामा मैले काम गरेर त्यसको खासै काम चाहिँ यो घुम्ती टोली काम गर्न पर्थ्यो सो यो छवटा जिल्लालाईमा हेर्न पर्थ्यो यो गोर्खा तनहु हुँदै नवलपरासी रुपन्देही हुँदै फेरि च्याङ्जा हुँदै पोखरा पुग्न पर्थ्यो 2.5 वर्ष मैले त्यहाँ अनि 3 वर्ष त्यहाँ काम गरे होला र 2048 सालमा म रुसमा म एमबीबीएस गर्न गएको ती साथीहरुले बुझ्नु जरुरी थियो म एकैचोटि 7 वर्ष चाहिँ फर्केर आएको अब साधारण स्कुल पढ्ने मान्छे त्यत्रो मेहनत गरेर त्यहाँ पुग्नु भनेको त पक्का पनि धेरै दुःख गरियो होला धेरै मेहनत गरियो होला र एकैचोटि 7 वर्ष पछाडि मात्र म घर पुगे फर्केर आए किनभने आर्थिक धेरै कुराहरुको कुरा थिए महँगाई बढ्या थियो र त्यस पछाडि 55 साल देखि म निरन्तर रूपले 2.5 वर्ष मैले यही बसेर मेडिकल अफिसर हाउस अफिसर भन्छु जुन म यहाँ काम गरे इमर्जेन्सीमा काम गरे अर्थोपेडिक्समा काम गरे त्यसपछि 2058 सालमा अथवा 2001 देखि 2004 को मैले यही जति केरे बिल्टी कोइरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ मैले पीजी गरे है त्यतिखेर मेरो टीचर सर वही हुनुहुन्थ्यो सर्टिफिकेट पनि यही छ र अब मैले कतै मैले काउन्सिलमा पनि दर्ता भए गरेको छैन कि म त्यो कमजोर अब भएर चाहिँ छ भन्ने पनि त्यो पनि दर्ता गरेको छु मैले काउन्सिलले पनि दर्ता छ मेडिकल काउन्सिल हो यो नेपाल मेडिकल काउन्सिलमा लिनु पर्छ हजुर है 2597 नम्बर हो मेरो दर्ता नम्बर त्यसपछि अर्थोपेडिक्स पढे पढिसकेपछि पनि फेरि दर्ता गरेको छु त्यसकारण मलाई लाग्छ मैले सबै प्रक्रियाहरु र यो भन्दा बीचमा यो संस्थामा जब अप्ठ्यारो परिस्थिति थियो अप्ठ्यारो परिस्थिति धेरै अप्ठ्यारो परिस्थितिका बाद पनि बावजुद पनि मैले यहाँ काम गरेको थिएँ सायद अब यहाँहरुले मूल्यांकन गर्ने कुरा मैले आफ्नो प्रशंसा गर्न मिल्दैन र त्यतिखेरको अवस्थामै मलाई अख्तियार मुद्दा हालेको थियो केही साथीहरुले अब नाम नभनौं साथीहरु थिए विभिन्न ढंगले कसरी अल्झाउने कसरी छिर्के लाउने के कुन ढंगले अफेयर पारेर चाहिँ प्रतिष्ठानलाई अस्तव्यस्त बनाउने यसलाई धाराशाही बनाउने यहाँबाट लुटेर लुटतन्त्र गरेर चाहिँ सधैँ नै फाइदा लिइरहने त्यो ढंगले वहाँले मुद्दा हाल्नु भएको थियो मुद्दाको के भन्नु उजुरी गर्नुभयो मुद्दा भन्नु मिलेन होला उजुरी गर्नुभयो अख्तियारमा कति सालमा हो यो 2076 कति यहाँ देखिन्छ हैन 76 कि 70 मा हाल्नु भएको छ सायद म रेक्टरै थिएँ त्यतिखेर म रेक्टर थिएँ त्यतिखेर कार्यवाहक केरे उपकुलपति भएर प्राध्यापक भनौँ न प्राध्यापक त नभनौँ डाक्टर ज्ञानेन्द्रजी आउनु भएको थियो त्यही बेलामा म रेक्टर हुँदाहुँदै अब साथीहरूले अख्तियारमा दिनुभएको थियो र अख्तियारमा ले बगाइदा लेखेरै पठाएको छ तपाईँहरूले बिपिकेएचएसलाई जुन चिठी पठाउनु भयो त्यो चिठीमा के लेखिएको छ भन्दाखेरि यसो यसो भएको हुनाले उहाँका अहिलेदेखि काम गरेदेखि यहाँसम्मका सर्टिफिकेटहरू चाहिँ फरक नपर्ने र फेरि बोलाउनु नपर्ने ढङ्गले भनेर चाहिँ पठाउनु भनेर चाहिँ यहाँबाट पठाएर पठाइसकेपछि मलाई एकचोटि अख्तियारले फोन गरेको थियो अनि मैले चाहिँ आउनुपर्छ भने आउँछु भने मैले होइन त्यसपछि मलाई स्क्यान गरेर मैले डकुमेन्ट पठाइदिइसकेपछि ओके भएर बसेको मान्छे हुँ त्यस कारणले यी यस्ता किसिमले मान्छेलाई जुन किसिमले चरित्र हत्या गर्न खोज्ने र मैले म एकदम दुःखका साथ म के भन्न चाहन्छु भने यो गर्ने तत्त्वहरू भनेको यो प्रतिष्ठानलाई लुटेर खाने तत्त्वहरूको चाहिँ ले चाहिँ गरे
अब यसमा यही व्यक्ति भनेर त मैले भन्न पनि सक्दिनँ म त्यति चारो तर यहाँका हरेक अप्ठ्यारो परिस्थिति जब जब संस्थालाई अप्ठ्यारो पर्छ जब जब निकास आउन खोज्छ त्यस्तो अवस्थामा विभिन्न नाम गरेका कोही झोले नाम गरेका छन् हेर्नुहोस् यहाँ एउटा झोले भन्ने छ को झोले हो थाहा छैन कसले बनायो होइन यस्ता यस्ता तत्त्वले र केही अब मैले वास्तविक भन्नुपर्छ अब मैले नामै त म भन्दिनँ केही पत्रकार साथीहरूलाई पनि सरले अप्ठ्यारो परिस्थितिमा जहिले पनि चाहिँ नि यस्तो गरिदिनुहुन्छ कि त्यसले उथल पुथल बनाएर यो प्रतिष्ठानमा चाहिँ निकै अप्ठ्यारो परिस्थिति सिर्जना गरिदिनुहुन्छ मै पनि कार्यवाहक भएको बेलामा अप्ठ्यारो परिस्थितिलाई मैले म्यानेज गर्नलाई निकै नै कठिनाई नै थियो तर पनि म्यानेज गरेको थिएँ त्यस कारणले मैले अब साथीहरूलाई अब मैले धेरै अहिले बोल्नु परिपरि मैले भनि नै सकेँ मैले यस्तो गरेर मैले यहाँहरूलाई जुन अहिले बोलाएँ त्यो मलाई वास्तवमा बोलाएको अब मैले यसलाई के भन्ने पत्रकार अब यो सम्मेलन भन्ने कि प्रेस मिट के भन्ने के मिट भन्ने कि मेरो आफ्नो दुःख घर परिवारदेखि लिएर सारादेखि सधैँ दुःखै दुःख हेर्नुहोस् नचाहिँदा नचाहिँदा कुराहरू लगाइदिने होइन अब मैले के गर्न खोजेको छु अहिले मैले बुझेको के भन्दाखेरि यहाँ उपकुलपतिका कुराहरू आएका छन् अरे मलाई थाहा छैन उपकुलपतिका कुराहरू छन् अरे उपकुलपतिलाई चाहिँ आन्दोलनहरू जोडिया छन् अरे नितान्त मैले कहीँ पनि मैले उपकुलपति बन्छु भनेर भनेको तपाईँहरूले कसैले पनि सुन्नु भएको छ भने मलाई भने हुन्छ म आफै कार्यवाहक भइसकेको मान्छे हो म कार्यवाहक भइसकेको मान्छेलाई आज यहाँ फेरि कार्यवाहक हुनको लागि मैले लडाइँ झगडा यत्रो गर्ने उत्रो गर्ने त्यति साह्रो मैले गर्नु जरुरी छैन मेरो त्यो चाहना होइन तर मैले देख्छु यही सेरोफेरोमा यो यहाँका तत्त्वहरू यहाँका गिरोहरू लागेका छन् मैले भन्नुपर्छ र यति भन्दा भन्दै पनि मैले एउटा चुनौती दिन चाहन्छु मान्छेहरूलाई कि यदि राज्यले चाहिँ गुरु खनाललाई जुनसुकै कठिन परिस्थिति जुनसुकै अप्ठ्यारो ठाउँमा पनि मलाई जिम्मा दिन्छ भने जिम्मा लिन तयार छु पनि मैले यहाँहरूलाई भन्नुपर्छ तर यो अहिले चाहिँ आएको मतलब चाहिँ मेरो इच्छा र मेरो त्यस्तो थिएन तर यहाँका मान्छेहरूले चाहिँ के बुझ्नुभयो कसो बुझ्नुभयो भन्ने ढङ्गले त्यस कारण मेरो साथीहरूलाई यो कुरालाई बुझिदिएर जुन गलत खालका न्युजहरू बाहिर आए कसरी हुन्छ यी कुराहरूलाई यहाँहरूले यस्तो होइन रहेछ भन्ने कुरा कतै मिडियामा पनि राखिदिनुहुन्छ अथवा के गर्दा ठिक हुन्छ भन्ने तपाईँहरूलाई मैले यो कुराहरू राख्न चाहेँ अब यहाँहरूले केही कुराहरू भएमा यहाँहरूले मलाई प्रश्न छ भने सोध्नुहुन्छ यसो गुरु सर यो खास गरी नि अलिकति राजनीतिसँग पनि जोडिएका कुराहरू बाहिर आए होइन अब पार्टीको हिसाबले पनि उहाँ यसरी चलखेलमा पर्नु भएको छ भन्ने कुरा सुन्यो हजुर त्यो चाहिँ प्रश्न पार्दैन के हो खास गरी यसको बारेमा प्रश्न पार्छु म कुनै पार्टीमा छुइनँ सर्वप्रथम के बुझ्नुपर्छ भने हरेक व्यक्तिको हरेक कसै न काहीँ न काहीँ केही न केही विचार केही न केही आस्था हुन्छ तर म कुनै पार्टीको सदस्य छुइनँ जोडेको छुइनँ यहाँ क्लियर हुनुपर्छ र योभन्दा अगाडि पनि मैले यो ठाउँमा चलाएको व्यक्ति हुँ यदि म कुनै पार्टीको थिएँ भने आज मलाई क्वेसन गरे हुन्छ कि मैले कुन चाहिँ पार्टीको मेरो कुन म कुन पार्टीको हो र मैले कुन पार्टीको मान्छेलाई मात्रै चेपेर हिँडेँ मैले सबैलाई एक ग्रुपले एक बराबर ढङ्गले हिँडेको छु त्यस कारण म कुनै पनि पार्टीको व्यक्ति होइन म कुनै पनि पार्टीको सदस्य होइन यहाँ क्लियर हुनुपर्छ अर्को कुरा जस्तो यहाँको जुन डकुमेन्टहरू बाहिर लिक भयो आयो तपाईँको व्यक्तिगतको एउटा ऊ पनि हो तर कहाँबाट आयो कसरी आयो त्यो तपाईँले यो क्वेसन गर्नुभयो मलाई राम्रो लाग्यो कुन मिडियामा आयो भन्दाखेरि मैले मिडिया तपाईँले सोध्नु मैले भन्नुपर्छ मिडिया भन्ने कि केलाई भन्ने यो के अरे यो एउटा कपुरी न्युज है धन्यवाद दिन चाहन्छु कपुरी न्युजको साथीहरूलाई उहाँले महाराजगञ्जलाई बिहार बनाउनु भयो उहाँलाई धन्यवाद छ महाराजगञ्ज भनेको कहाँनिर रहेछ बुझिदिनु होला र अर्को यो चाहिँ अब सायद आज आएको होला मैले पनि त्यति न्युज खासै धेरै हेर्न पाइनँ कि यो त अलिकति तनावै दिएँ नि त र अर्को चाहिँ अब थाहा छैन अब यो धरान विकली अब को साथीको हो नाममाथि हेर्दा मणिराज भट्टराई पनि भन्नुभएको छ है अब साधारण यसो गरिखाने साथी हो मलाई धेरै मलाई मेरो केही भन्नु पनि छैन हामीसँग जोडेकै मान्छे हो बिपी गाजु आउनुहुन्थ्यो राम्ररी पनि गर्नुहुन्थ्यो पहिले तर उहाँले जुन डकुमेन्ट मेरो निकाल्नु भएको छ त्यो बिपी केएचएसको छाप लगाएको डकुमेन्ट निस्किएको छ दुःख गुरु बिपी केएचएसको छाप लगाएको डकुमेन्ट निस्किएको छ त्यसपछि तेस्रो भनेको एउटा झोले अब थाहा छैन कस्तो झोले हो झोले भनेको त राम्रो शब्द त होइन तर झोले भन्नेले चाहिँ गजाङ बुझौँ देख्ने गर्ने यता यता उता गर्ने खालको काम चाहिँ झोलेले गरिरहेको छ
त्यो चाहिँ फेसबुकमा होला हैन झोलेले के हो झोलेको फेसबुकै होला म त्यो मिडियामा फेरि म त्यति साह्रो मैले चलाउने भनेर नजाने चाहिँ मैले कति कुराहरू आइडिया पनि मलाई भन्नु है र यो झोले भनेको छैन फेसबुकै हो अब अघि छापको कुरा गरिसकेपछि यो त अलिक प्रशासनिक रूपमा दुरुपयोग भएको पनि देखियो नि त्यो विषयमा के छ त यहाँ यस प्रशासनिक हेर्नुहोस् म जतिखेर कार्यवाहक उपगुरुपति थिएँ यहाँ चेकण्ड भएको थिएँ गलत ढङ्गले पक्रिएको थिएँ मैले यसलाई मैले के अरे उजुरी गराएर यी सबै गरेर पनि मैले त्यसलाई चाहिँ कारवाहीको दायरामा कानुनी कारवाहीमा ल्याउने मान्छे म मेरै पालामा मैले गरे हुँ त्यस कारणले अहिले पनि मेरो चाहना के भन्दाखेरि पिपी कोइरालाभित्र पनि गलत तत्त्वहरू यताको डकुमेन्ट उता दिने उताको डकुमेन्ट उता दिने जुन ढङ्गले यो डकुमेन्ट बाहिर भएको छ यसको पनि छानबिन हुनुपर्छ र भित्रैकै व्यक्तिलाई पनि यसको जो छ कहाँबाट आयो भन्ने कुरामा चाहिँ कानुनको दायरामा आउनुपर्छ भन्ने मेरो चाहना हो र मैले यसको लागि कानुनी प्रक्रियामा अगाडि बढाएको पनि सकेको छु यो कुन कार्यालयसँग सम्बन्धित हुन्छ हजुरको डकुमेन्ट जहाँबाट मेरो डकुमेन्ट राख्ने अब म भन्न सक्दिनँ यो कहाँबाट आउट भयो तर बिपी क्याचेसको छाप लागेको छ डकुमेन्टमा र बिपी क्याचेसमा लागेको छाप लागेको भनेको कर्मचारी प्रशासनबाट मै बस्नुपर्छ कर्मचारी प्रशासनमा हाम्रा सबै डकुमेन्टहरू त्यहाँनिर हुन्छन् त्यही छाप लागेको छ अब कहाँबाट आयो मैले भन्नु मैले मिलेन तर कर्मचारी प्रशासनमा बस्छ छाप लागेको छ बिपी क्याचेसको भनेपछि त यो त जस्तो गुरु सर यो घटनाले समग्र पक्कै पनि हो यो त प्रयास यसमा त कुनै डाउटै छैन नि छाप लगाइसकेपछि त्यो त प्रतिष्ठानबाटै अब प्रतिष्ठानबाट कुनै च्यानल हुँदै कता कता पठाएको प्रतिष्ठानले जान्ने कुरो हो होइन तर छाप त प्रतिष्ठानको छ नि जुन गोप्य ढङ्गका डकुमेन्टहरू हुन्छन् अब मैले यत्रो फेल भएको पास भएको हो कि होइन कि म के हो भन्ने कुरो सबैलाई जान्ने अधिकार त छैन होला होइन गोप्य चिजहरू बाहिर जुन आए मलाई फेल पार्ने पास पार्ने यी सबै चिजहरू जुन आए नि यो त भित्रैबाट आयो नि त कसरी आयो भन्ने कुरो हो अब यो त प्रशासनमाथि नै अब एउटा ठुलो खालको एउटा अविश्वास जस्तो होइन तपाईँहरूप्रति अब एउटा प्रश्न चिन्ह पनि खडा भयो होइन अर्को तपाईँहरू एउटा आफै हाई लेभलका मान्छेहरूकै यस्तो डकुमेन्ट हुँदा अरू लो लेभल कर्मचारीको के होला होला भन्ने हेर्नुहोस् म आफै पनि प्रशासनमा बसेको मान्छे हुँ लामो समय त म बस्न पाइनँ होइन म एउटा चाहिँ कार्यालय प्रमुख भएर 9 महिनासम्म बसेको हुँ यसको बारेमा राम्रै मेरो लडाइँ चलेकै थियो यसलाई सुधार गर्न कोसिस गरेकै हुँ मैले तर जो जस्तो होस् जसले गरेको होस् प्रशासनबाट भएका कुराहरूलाई कारवाही हुनुपर्छ यस्ता यसलाई चुस्त र दुरुस्त बनाउनुपर्छ र यो गर्ने व्यक्तिहरूलाई कारवाही हुनुपर्छ गुरु सर यो कानुनी म प्रक्रियामा गएको छु भन्दै हुन्थ्यो कस्तो मैले कानुनी प्रक्रिया भनेको अर्काको नैतिकतामाथि अर्काको चरित्र हत्या गर्ने भनेर मैले बिहान मात्रै एउटा के एउटा त्यो एउटा रहेछ नि 20-21 अब मैले अहिले ठ्याक्कै त भन्न सक्दिनँ सबै बुँदाहरू यस्ता बुँदाहरूमा चाहिँ कानुनी कारवाही हुने रहेछ होइन भन्ने कुराहरू भएकोले मैले साइबर ब्युरोमा मुद्दा दर्ता गराइसकेको छु मुद्दाको केही छ सर मुद्दाको दर्ता मैले अब इमेल साइबर ब्युरो चाहिँ त्यो मिडियाको विरुद्ध मैले इमेल मार्फत पठाइसकेको छु जस्तो व्यक्तिलाई किटान गरेर हाल्नु भएको छ कि अथवा व्यक्तिलाई किटान गरेको छैन मेरो चरित्र हत्या गरेका छन् चरित्र हत्या गर्नेमा चाहिँ भनेर मैले जे मेरा डकुमेन्ट प्राप्त मैले जे बोलेको छु बोले अनुसारमा मेरो प्राप्त डकुमेन्टसहित चाहिँ मेरो यो किसिमले चरित्र हत्या मैले व्यक्तिलाई त भन्ने कुरा आएन मैले पत्रिकालयहरूलाई भन्ने कुरा आयो यो ढङ्गले यसलाई चाहिँ कानुनी प्रक्रिया पनि गर्नु पर्यो र प्रतिष्ठानमा भएका चिजहरू पनि किन आयो भनेर चाहिँ प्रतिष्ठानलाई पनि हालिहाल्छु कुरो के भन्दाखेरि मान्छेलाई जब चोट पर्छ जब भावनामा खेलिन्छ नि जब नैतिकताको कुराहरू आउँछ नि त्यो मान्छेले कता जाने भन्ने कुरो सोच्न सक्दैन मैले जस्तो सोचेँ मैले जस्तो मेरो दिमागले भ्याएँ मैले त्यस्तो मात्रै गरेको छु अहिलेलाई मैले बुझेको छु साइबर ब्युरो भन्ने मैले सुनेको थिएँ मैले जस्तो सुने त्यही अनुसार मैले गरेँ अब भोलि के हुन्छ कसो हुन्छ म कता जान्छु भन्ने कुरो अहिले मैले सोचिसकेको छुइनँ तर के मात्रै हो भन्दाखेरि कसैको पनि नैतिकतामाथि चरित्र अथवा कसैको चरित्र हत्या कसैले गर्छ भने जोकै होस् छोड्नु हुँदैन भन्ने मेरो मान्यता हो त्यति मात्रै मेरो मान्यता हो मैले अरू केही भन्नु मैले अरूले को हो कसो हो भन्ने खोजीनीति पनि गरिनँ त्यो पत्रिका कसको हो भन्ने पनि मैले खोजनिज गरेको छुइनँ मेरै मान्छे नजिकको नातेदार हो कि अथवा टाढा हो कि किनभने गलत चिज हो गलतलाई गलतै हो होइन यस्तो यस्तो गलत चिज गर्नु हुँदैन भन्ने मात्रै मेरो अहिलेको सोच हो
के नियम छ के कानून छ कारबाही हुन्छ कि हुँदैन भन्ने त्यहाँसम्म त मैले सोचेको पनि छैन मैले बुझेको कानूनी राज्य छ सुनेको त्यही अनुसार केही हुन्छ कि त मलाई मलाई जुन मेरो चरित्र हत्या गरियो मेरा नैतिकताका कुराहरू उठे त्यहाँ केही अलिकति मलाई सहज हुन्छ अथवा के हुन्छ कि भनेर मैले गरे तपाईँले भन्नुभयो सामान्य ग्रामीण क्षेत्रमा पढ्दाखेरि त्यतिखेरको सामान्य स्कुलबाट एकचोटि फेल भइन्छ फेरि अर्कोचोटि पास पनि भइन्छ त्यहाँ एउटा मात्रै फेल भएको मात्रै सर्टिफिकेट राखेको छ अर्कोचोटि पास भएको कुरो चाहिँ त्यसलाई छोपियो भन्ने कुरो छ होइन त्यो त्यो कुरोलाई गऱ्यो अर्को कुरो महाराजगञ्जबाट मैले पिसिएल गरेको र बिहारबाट भनेको त्यो त्यो होइन र तपाईँले क्लियर गर्नु खोज्नु भएको चाहिँ आज मुख्य यही दुईवटा कुरो हो एकदम होइन मैले एसएलसी फेल भएकै हो पहिलोचोटिमा पहिलोचोटि र दोस्रोचोटि पास भएकै हो किन त्यो डकुमेन्ट फेल भएको मैले हालेर चाहिँ मेरो बदनाम गराइयो र दोस्रो कुरो मैले यत्रो राम्ररी महाराजगञ्जमा पढेको मान्छेलाई बिहार भनेर चाहिँ गरियो नि होइन एउटा डाक्टरी पेसामा आज मैले विद्यार्थी पढाउनुपर्छ आज मैले दुनियाँ किसिमले चाहिँ लिएर हिँड्नुपर्छ यो प्रतिनिधिलाई हाँकेको व्यक्ति हो म त्यस्तो व्यक्तिलाई पनि जुन गरियो नि त्यति मात्रै हो अब मेरो यताबाट पनि केही कुराहरू उहाँहरूले पनि लाग्छ मलाई सहयोग जे नै भए पनि एसएलसी फेल भनेर जुन भनियो नि होइन एसएलसी फेल भने कि त्यसपछि पासै नभएको भन्ने कुरा जस्तो भयो कि त्यो मतलब एकदम बदनियत भयो कि एसएलसी फेल भयो एकपल्ट एउटा विषय लाग्यो अर्कोपल्ट पास भयो त्यसपछि निरन्तर पढ्दै गयो फर्केर हेर्दाखेरि नि लाइफमा पछिको आफ्नो पर्फर्मेन्स त्यो सब एसएलसीमा डिपेन्ड हुन्छ हामी त धेरै देखेको छौँ त एलजीमा थर्ड डिभिजन लगाएको मान्छेहरू पछि त धेरै सफल भएका छन् होइन त्यस कारण यो चाहिँ त्यो पुरा वास्तवमा त चासोको कुरै होइन यो जसले गर्यो बदनीति गर्यो अब सायद हिजो अस्ति उहाँको नाम धेरै आयो उसमा अब यहाँ अहिले भैरवको उपकुलपति चाहिँ कालिम्पोङमा हुनुहुन्छ त्यस कारण त्यो अब नयाँ उपकुलपति आउने जस्तो हल्ला धेरै सुन्यो र बिचमा एउटा हल्ला चल्यो खुब हल्ला चल्यो कि भैरवको उपकुलपतिलाई बर्खास्त गरियो र डक्टर गुरुलाई चाहिँ के अरे उपकुलमा नियुक्त गरेछ भनेर हल्ला चल्यो अब त्यो वास्तवमा हल्लै रहेछ होइन त्यो त केही थिएन तर मान्छेले मनलाई चाहिँ कसरी हेऱ्यो भने सायद अरू पनि लागिरहेको होला नि होइन त्यो लाग्ने क्रममा चाहिँ अब अलिकति भिड कम गरेको जस्तो लाग्न थाल्यो तर जे चाहिँ होस् त्यो होइन प्रतिस्पर्धा त गर्ने नि तर स्वस्थ हुनु पऱ्यो नि यो चाहिँ नितान्त अस्वस्थ होइन र वास्तवमा भने यो जसले गर्यो त्यो त एकदमै एकदमै घटिया काम गर्यो र उसलाई वास्तवमा सजाय हुनुपर्छ एकदम सर यो खासरी तपाईँको उहाँ एउटा विद्यार्थी पनि होइन त्यो हिसाबले त हजुरले उहाँलाई जसरी चिन्नु भएको छ त्यो विषयमा पढाइको सिलसिलामा अथवा यहीँको डक्टरीकै पेसाकै सिलसिलामा कसरी हेर्नु भएको थियो र तपाईँले नढाँटिकन हामीलाई भन्नुपर्दा चाहिँ सफा कुरा भनिदिन्छु योग्य नभएको पासै पाइँदैन ठिक होइन कहिले काहीँ हुन्छ पाँचपल्ट फेल भयो भने दया माइले पास गरे पनि हुन्छ त्यो त होइन त्यो त उहाँले एकैचोटि पास गर्नुभएको त्यस कारण त्यो कुरा होइन होइन अयोग्यताको कुरा होइन सबैजना बराबर त हुँदैन नि त कोही अलिकति दिएछ नि त अलिकति कम हुन्छ तर पास आफ्नै बलबुतामा भएको मान्छे ठिक त्यो भयो अनि अर्को त्यो अघिको कुरामा नि एउटा त्यो कस्तो बदनीतको कुरा भयो 2077 सालको चिठी एउटा हालेछ अख्तियारको अख्तियारले सर्टिफिकेट चेक गर्नु पाउँदैन जसको पनि भन्छ भाइ मेरो पनि सबै सोध्नु सक्छ नि अनि सोध्यो भने सधैँ त्यो 2080 आएर त्यो 2077 चिट जाग्ने त्यो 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 जसले गर्यो त्यो बदमास हो त्यो खोजनीति गरेर बदलाउनु पर्छ र त्यसलाई चाहिँ वास्तवमा भने ठिकाउनु पर्छ क्या ताकि भविष्यमा यस्तो मान्छे नगर मलाई लाग्छ त सायद 2-4 हजार 5-6 हजारलाई गरेको जस्तो लाग्छ जसले गर्यो त्यसलाई के कसैले 1-2 लाख दियो होला मलाई त 5 हजार दियो होला एक बोल रक्सी दियो होला बस त्यति भएर मान्छेले अर्काको चरित्र हत्या गर्दा एकदम म त त्यो सधैँ खेरि मेरो म त जोर आइसक्यो मलाई त पछि गुरु सर जो 77 सालमा जुन अख्तियारले काटेको छ नि पत्र हजुरले कति समय पछाडि पछि बुझाइदिनु हो कि बुझाउनु भएको छैन कि के छ त्यो जुन डकुमेन्ट माग्नु भएको छ नि है पत्र त यसो म त्यतिखेर उठिनँ के अरे भिसी थियो कार्यभक्त ज्ञानदेखि डाक्टर ज्ञानदेखि आइसक्नु भएको थियो त्यो केही पनि चिज होइन यहाँ भएका सर्टिफिकेटहरू पठाइदिनु पर्ने भन्ने मात्रै हो सर्टिफिकेट भइसक्नु भएको हुनाले त्यतिखेर जो साथीहरू हुनुहुन्थ्यो उहाँहरूले सर्टिफिकेट पठाइदिनु भयो अख्तियारमा पठाइदिनु भयो त्यो सकिहाल्यो क्लोज भइहाल्यो
pasti orang dalil itu tuh aja lah, pilih confirm gurun aku lagi. Padahal itu juga, ini malah terbuat malah bukan ayam, malah bukan ayam segi pasi. Ani malah bukannya, ani malah bukannya segi pasi. Terus seperti itu sakti alat itu. Oksigen सोध्ने उसको काम हो सोध 77 सालमा उले के रे सर्टिफिकेट माग्यो आज सम्म नदिने कुरा आउँछ नेपालमा आज सम्म हामी डराउनै पर्ने भनेको डक्टर त्यो गयो त त्यही त उले सोध्यो अब सके त कुरा अब कहाँबाट कुन्तले त सफ्टवेयर राखिरा थियो के गरेर थियो 2080 मा आएर देखो नि अनि त्यसकन त्यो त्यो एकदम बदमाश भयो त्यो तलाई म त भन्दै छोड्ने हुँदैन त्यो पनि अनि तपाईहरुले नि मलाई क्लीन चिट दिनुस् दिनुस् न भइहाल्यो नि छ दिइ दिए छु हैन त्यही भएर मैले सबै डकुमेन्ट ल्याएको छु किन अख्तियारको फेरि के छ भने के त्यसको कुनै अर्थ छैन अख्तियारको तपाईले भनेछ तपाईहरुले मलाई क्लीन चिट दिनु भने पुग्यो नि बेनामे न्यूज गर्छ न्यूज गर्छ रहिस भने एसएलसी को पास छ सर्टिफिकेट लेभलको पास छ एमबीबीएस गरेको छ डिप्लोमा गरे त्यसपछि पीजी गरेको छ हरेक चीज छ सबै तपाईहरुको अगाडि नै भइसकेपछि अब त्यो कलेज के गरौ अख्तियारले त यत्रो मान्छे यति धेरै उजुरी हुन्छ उनीहरुले त स्वच्छ नि भोलि तपाईले मेरो गर्नु मैले तपाईको गरे भने पनि त्यहाँ स्वच्छ के हुन्छ बेनामी उजुरीहरु त्यतिकै हुन्छ बेनामी उजुरीहरु हुन्छ हेर्नुस् त्यो बेनामी उजुरीमा उनीहरुले त्यसलाई फाइललाई हटाउँदै जानु पर्ने भएकोले उनीहरुले फेरि लकली क्लीन भयो है भन्दैन भन्दैन के कोही फेरि छ भने उले मुद्दा दर्ता गरिहाल्छ सर्टिफिकेट जस्तो चीजहरु आफै सोच्नुस् न सर्टिफिकेट गलत भएको सर्टिफिकेट आज मैले यत्रो ढाड पारेरमा हिँड्थे म उले भागिसकेको हुन्थ्यो होला कस्तो चीजमा चाहिँ मलाई आरोप लगाएको अलि अलि अलिकति हुन्छ नि त अलिअलि सुहाउने किसिमले गरेको भए पनि बरु हो कि यदि म यत्रो 9 महिना बसेँ म के अरे कार्यभार गरेर मैले पढाउनुको चेकमा सही गरेका छु क्वेसन मलाई गरौँ न भ्रष्टाचार गरेको गुरुखानाले भन्दा चाहिँ बरु त्यहाँ चाहिँ हो कि तपाईँहरूले शङ्का पनि गर्न सक्ने आउँथ्यो त्यस कारणले मैले चाहिँ तपाईँहरूलाई चाहिँ यो है मैले म क्लिन छु मैले नराम्रो काम गरेको थिएन भनेर भन्थेँ यो त प्रश्न सर्टिफिकेटको कुरा चाहिँ हेर्नु सर्टिफिकेट अगाडि छ अब यसमा के क्वेसन गर्ने मैले होइन त्यस कारणले मैले मेरो शिर ठाडो छ जहिलेसम्म मेरो शिर म जहिलेसम्म म गलत हुन्न नि यो प्रतिष्ठानमा जहिलेसम्म म बसिरहेको छु यस्ता गलत किसिमका तत्त्वहरूले मलाई त दुःख त दिइरहन्छ हेर्नुहोस् त्यो पनि मैले बुझेको छु किन दुःख दिन्छ भन्दाखेरि म सही विचारमा छु म गलत नगर्ने पक्षमा छु त्यस कारणले मलाई दुःख दिन्छ नि त स्वाभाविक हो तपाईँहरूले पनि बुझ्नु भएको छ राम्ररी बुझ्नु भएको छ बुझ्नु त्यस कारणले कुरो यो मेरो अझै केही वर्ष बस्नु छ यो ठाउँमा छ सात वर्ष रिटायर हुन बाँकी छ सात वर्षसम्म जब संस्थामा अप्ठ्यारो परिस्थिति आउँछ त्यस्तो बेलामा अब निकास आउन आँट्यो है भने जस्तो लाग्यो भने फेरि दुःख दिन्छन् यो स्वाभाविक हो जस्तो अहिले कार्यवाहक भिसी के अरे कामो भिसी हुनुहुन्छ प्रहलाद कार्की सर होइन आदरणीय यदि तपाईँ भोलि अर्को फेरि कामो भएरै आउने होला अहिले त जो आए पनि तपाईँ आउँदा उहाँको पद जाने भयो भनेपछि यो तिर कतै उहाँप्रति तपाईँको हो उहाँले नै पो यो गर्यो कि अथवा मैले अहिलेको नेतृत्व त प्रतिष्ठानको त उहाँ नै हो त्यसरी मैले ल्याएको छैन त्यसरी मैले ल्याएको छैन उहाँ राम्रो मान्छे हो जस्तो कुरा हो अहिलेको काम उपकुलपतिले त्यसरी मान्छेलाई एकदम अप्ठ्यारो पार्ने यता गर्ने त्यो गर्ने त्यो गर्ने सिद्ध्याउने उहाँको नेचर त मलाई लाग्दैन तर तर के हो कसो हो भनेर चाहिँ अब त्यो मैले भन्न सक्दिनँ अब कहाँ कसले को को लागेका छन् किनभने विभिन्न ढङ्गले चाहिँ मान्छेहरूले चाहिँ तर त्यो भने मेरो चरित्र हत्या गर्दा चाहिँ गर्नलाई रुचाउने खुसी हुने मान्छेहरूले गरेको हो भन्छु म हिडनमा बसेर गरेको चरित्र हत्या गर्दाखेरि जसलाई फाइदा हुन्छ जसलाई फाइदा हुन्छ त्यो व्यक्ति आजको दिन त हामी थाहा छैन नि त त्यस कारण हामीले यो होला त्यो होला त के भन्नु मिलेन हाम्रो सक्छ भोलि सोधै नसोचेको पत्याएको मान्छे पो होइन त्यो पनि चल्छ त्यस कारण आजको दिन त अब कसलाई भन्ने हामीले त्यो भन्नु पर्दैन तर जे गर्यो बहुतै गलत गर्यो त्यति मात्रै भन्न सकिन्छ कसले गर्यो त भन्न सकिँदैन पत्ता लागोस् भन्छ मलाई पत्ता लागोस् र त्यसलाई नङ्ग्याउनु पर्छ अनुसन्धान होस् राम्रो सम्बन्ध गर्नुपर्छ सर यही कुरोमा नि अघि मैले तपाईँलाई मलाई भन्ने भन्ने कुरो मैले भनेको छुइनँ बरु मैले के भनेको छु भन्दाखेरि तपाईँहरूलाई प्रश्न यो पनि भनिदिन्छु मैले के भनेको छु भने बिपी केएचएसमा निकास दिनु पर्यो निकास दिनु पर्यो हेर्नुहोस् है म प्रश्न हो मैले कसैको विरोध गरेको छुइनँ मैले बोल्नु पनि पर्छ यहाँ भाग बढ्ने कुरा गरेर दुनियाँ गरेर दुनियाँ मान्छेलाई भएर यो तहस नहस यो संस्थालाई बनाउनु भन्दा राम्रा मान्छेहरू त विभिन्न विचार लिएर हिँडेकैमा ठाउँमा पनि त होला नि त
होइन राम्रै मान्छेको कमी त छैन त्यस कारणले राम्रो मान्छेलाई चाहिँ बनाउने है भनेको चाहिँ मैले पनि थिएँ होइन अब तर मैले फलानुले चिलाउनु भनेर त्यो त भने होइन बाहिर एउटा हल्ला चाहिँ केसम्म आएको थियो भने अब यो कुनै कुरोमा प्रधानमन्त्रीज्यूबाट चाहिँ तपाईँले तपाईँलाई पत्र आइसकेको छ भन्ने सबैको हल्ला थियो त्यो चाहिँ के हो सर अब यही सन्दर्भमा हल्लै मात्र है पत्र तपाईँसँग छ भन्नेसम्म चाहिँ आएको थियो प्रश्न भन्नु पर्दाखेरि म चाहिँ यहाँबाट काठमाडौँमा म चिकित्सा शिक्षा आएको थाहा छ नि तपाईँलाई मेडिकल एजुकेसनमा जानलाई इन्टरभ्यू दिने दिन चाहिँ मुद्दा परेर रोकिएको मान्छे हो म मैले त्यतिखेर त्यो इन्टरभ्यू भएको भएदेखि सायद सेलेक्सन भएको भए म काठमाडौँमै हुनसक्थेँ होइन मैले अब बिपी क्याचेसमा लामो समय काम गरेको हुनाले चिया शिक्षा आयोगमा पनि केही योगदान दिन सक्छु कि भन्ने सोचेर त्यहाँ मैले एप्लाई गरेको मान्छे हो म त्यस कारणले म एकदम बिपीमै झुन्ने र अप्ठ्यारो परिस्थिति होइन मैले पार्ने त्यो लाइनको मान्छे म होइन होइन विगतको आन्दोलनमा पनि यदि मैले तपाईँले कतिको सम्झिनुहुन्छ मैले भनेको थिएँ मेरै कारणले यो आन्दोलन किन विगत पनि आन्दोलन त भएको थियो नि त मैले तपाईँहरूले मिडियामा पनि भनेको थिएँ कि यदि मेरो कारणले यो समस्या भइरहेको छ यो प्रतिष्ठान हो भने म जतिखेर पनि राजीनामा दिन्छु भन्ने त्यतिखेर म रिएक्टर थिएँ म रिएक्टर भएको मान्छेले मैले भनेर मैले त्यो सरकारको त्यो टोलीलाई पनि मैले भनेको छु हेर्नुहोस् मेरो कारणले यदि मैले राजीनामा दिँदाखेरि सबैजनाको यो समस्यालाई समाधान हुन्छ भने चाहिँ म चाहिँ रेडी छु है भन्ने मान्छे हो म त्यो पोस्टलाई त त्याग्ने मान्छे हुँ भने त अहिले त मेरो त मैले केही न केही म अब हार्जोनको प्रोफेसर हुँ होइन मैले बिरामी हेर्ने यही मेरो त त्यो लाइन हो नि त म त्यही खुसी छु नि के राख्न खोज्यो भने सबै कुरा फेरि आइसकेको छ मैले खालि अलि समअप मात्रै के गर्न खोजेको भने यो सेल्फ प्रुभेन चिज भयो कि आरोप के आयो के अरे मेट्रिक फेल टाइपको कुरा आयो होइन एसएलसी फेललाई यो गर्न खोजेको पछाडि ठुलो ठाउँमा पुर्याउनु खोज्यो अब एउटा प्रसङ्ग यो सेल्फ प्रुभेन कुरा के भयो भने यो गलत हो किनभने एसएलसी फेल भइसकेर मान्छेले एमडी गरिसकेर त्यसरी जागिर गर्ने कुरै आउँदैन प्रश्नै आउँदैन यो वास्तवमा सरकारको हरेक एजेन्सीमाथि नै क्वेसन हो कि जसले ग्रेजुएट इन्टरमिडिएट गरायो जुन एजेन्सीले ब्याचलर गरायो त्यो सबैमाथि क्वेसन हो किनभने नेपालबाटै भन्ने कुरा पनि इन्टरमिडिएटको कुरा अर्को त्यो पनि फल्स भयो भन्ने कुरा र तेस्रो कुरा म एउटा उदाहरण दिन्छु हिजो विद्यार्थीहरूमा यो कुरा भइरहेको थियो कि वास्तवमा भन्ने हो भने उहाँलाई यो तर्कले चाहिँ एउटा डिफेम त बाहिर यसो एपेरेन्टली नियतवश गराएको भन्ने त बुझिन्छ तर उहाँप्रति मान्छेको सोच के छ भन्ने सन्दर्भमा विद्यार्थीहरूले कुरा गर्दै गरेको एकजना सचिवको बच्चा थियो त्यहाँ मेरो बाबाले त दुईचोटिमा इङ्ग्लिस गर्नुभएको थियो त्यो एकचोटिमा पनि हेर्नु भन्नु अहिले सचिव हुनुहुन्छ भन्नुहोस् त्यो चिज त ब्यारियर थिएन नि त्यो समयमा झन् ब्यारियर होइन किनभने 38 साल भनेपछि आज चाहिँ कति हो 42 वर्ष पहिलाको समयमा म त अरू सबै विषय पास हुनुहुन्छ भन्ने हेरेर खुसी छ वास्तवमा भन्ने एउटा सरकारी स्कुल पढेर एउटा इङ्ग्लिसमा लागेर फेरि अर्कोचोटिको हुन्छु भने त ठुलो सफलता हो कि एकाडेमिकली उहाँ राम्रो भएर एउटा अङ्ग्रेजी फेरि गाह्रो पनि हुन्थ्यो सरकारी स्कुलको अर्को अर्को क्वेसन के छ भने यति कन्फिडेन्सियल चिजहरू बाहिर आउनु पनि एउटा चाहिँ सोचनीय कुरा हो यही दुईवटा कुरा एउटा चाहिँ जबरजस्ती त हामी सबै कमसेकम यति विद्वत वर्ग यति यो पत्रकार समाजले के बुझ्नु पऱ्यो भने यस्तो प्रुभेन स्पष्ट क्लियर चिज हो नि त क्लियरै चिज हो नि त्यो लेख्नेवालालाई पनि थाहा थियो तर पनि यस्तो किसिमको चिज आउँदा चाहिँ त्यसले हामीलाई फाइदा त गर्दै गर्दैन नि र हाम्रै समाजको त्यो हिस्सा भएकोले कमसेकम हाम्रो समाजमा हामीले त्यो चिज पनि अलिकति भविष्यको दिनमा पनि कमसेकम यस्तो किसिमको नहुने वातावरण हुनु पऱ्यो एउटा कुरा र अर्को कुरा एकचोटि एउटा पनिसमेन्टवाला हिसाबमा जुन सर गइसक्नु भएको छ त्यो भइसकेपछि कमसेकम भोलिको दिनमा अरूले त्यस्तो किसिमको चाहिँ गर्ने कुरा पनि आउँदैन भोलिको दिनमा यस्तो किसिमको प्रवृत्ति अरू कसैको जस्तो सरकै भोलि केही आउला मेरै आउला त्यस्तोमा मान्छे अलिकति डिस्करेज होस् भनेर पनि सरले अलिकति अडान लिनु परेको नभए त कुरा त यसले त सरप्रति सिम्पति पनि जगाएको छ वास्तवमा भन्ने हो भने र यो धेरै ठुलो अस्वाभाविक चिज त केही होइन यो खुल्लै रूपले सेल्फ इभिडेन्ट एउटा राम्रो मान्छेलाई चाहिँ एउटा केही नपाएपछि यो पाएर यसको बारेमा लेखेको तर हुन्छ के भन्दाखेरि नि कस्तो हुन्छ चिनेको मान्छेले चाहिँ थाहा पाउँछ त्यो गलत हुने भनेर कि नचिनेको मान्छेले ए अँ त्यस्तो रहेछ है भन्छ त्यो साह्रो साह्रै छ मलाई चाहिँ यस्तो लागेको छ जस्तो त्यो दिने मान्छेलाई कसले लेख्छ भन्दाखेरि यसरी फेल गरेकोले दिनुपर्छ यसरी पास गरेको थाहा
कस्तो हुन्छ नै थाहा थिएन होला त्यो लेख्नेलाई भन्ने लाग्यो रोहित दाइले पनि लेख्नु जस्तै म त यहाँ पढिहाल्छु लागि फर्स्ट भयो किनभने कसरी खेल्नु भयो भनेर नजाउँ हजुर होइन के भयो होला त्यतिखेर केही भयो होला एक्जामको बेलामा होइन अब यत्रो एकदम छ हिजो म 2038 सालको ब्याचको साथीहरू पिकनिक थियो हामी छ हरेक साल पिकनिक हुन्छ कि हिजो पिकनिक थियो त्यो साथीहरू त्यो न्युज हेरेर मैले यसो सोचेँ त्यहाँनिर चाहिँ बडै केही गरौँ कि भने जस्तो लागेको थियो साथीहरूले पनि लु यो त के हो यहाँ जस्तो भन्दै थियो है त्यस्तो त त्यस्तो गर्नु हुँदैन नि त्यत्रो चरित्र हुन्छ धेरै कुराहरू छन् नि त अरू पनि छन् नि सुधार गर्नलाई धेरै कुराहरू छन् बिपीलाई सुधार गर्नलाई बसेर छलफल गर्न सकिन्छ विचार के छ या तपाईँसँग प्रमाण के छ तपाईँले साँच्चै हो भन्ने खालको त हुनुपर्ने हो तर यो त्यो नभएको अवस्था र यसरी प्रायोजित ढङ्गले नै समाचारहरू पुलट पुलट गरेर कसैले जीविकोपार्जन त गरेको छैन यो हाम्रो समाजलाई सचेत बनाउने चेतनशील बनाउने अनि समाजलाई चाहिँ पारदर्शी बनाउने पत्रकारिता चाहिँ यसरी यो बाटोमा गयो भने उहाँले मात्रै होइन भोलि धेरै मान्छेले यस्तै पीडा होइन त्यो तड्पिनुपर्ने अवस्था आउन सक्छ नि यसप्रति पनि यहाँहरूलाई म ध्यान आकर्षण गर्न चाहन्छु धन्यवाद यो पत्रकारले म यो लेख्दैछु भन्ने गर्दा यो सोचौँ कि सोचेन गुरु हुनाले भोलि के हुन्छ भन्ने कुरा त्यो पत्रकार तपाईँहरूले खोजेर त्यो पत्रकारमाथि तुरुन्तभन्दा तुरुन्त एक्सन लिनुहोस् किनभने गुरु हुनाले चाहिँले एसएलसी दिएर चाहिने पढेर चाहिने आउँदै गर्दा आज यो प्राध्यापक हुँदाखेरि यो नेपाल अधिकार राज्यले एन कानुनले चाहिने गुरु खनालले एसएलसी सर्टिफिकेट मागेन र गुरु खनाल अहिले यो तपाईँहरूलाई पत्रकार चाहिने सम्मेलन गरेर यो हिसाबले चाहिँ बोलिरहेको अवस्थामा त्यो तपाईँहरू यत्रो चाहिने के अरे पत्रकार जगत साथीहरू एउटा पत्रकारले गर्दाखेरि यो पत्रकारहरू बेजित्ती भएको भए तपाईँहरूतिर यो प्रश्न खडा भयो तपाईँहरूले यसलाई भेरिफाई गर्नुपर्छ र क्लिन चिट दिनुपर्छ गुरु खनाललाई तपाईँ त यो मामुली कुरा होइन किनभने एउटा पत्रकारले केही पैसा कहाँबाट खायो होला तर मेरो बारेमा लेख्नु पर्दाखेरि मलाई सोध्नु पर्दैन एकचोटि सम्राटजी तपाईँले जाने यो कुराहरू आज तपाईँको क्रिया के छ हामीलाई देखाउनुहोस् हामी लेख्न गइरहेछौँ भनेर सोध्नु पर्दै पर्दैन कसैको चाहिँ यहाँ इज्जत मानिन्छ कसैको जीवन मासे कसैको चाहिँ एउटा मान्छे छैन एउटा मात्रै टाँसिएको हुन्छ मलाई गर्दै गर्दा मेरो छोराहरू टाँसिएको हुन्छ मेरो श्रीमती टाँसे मेरो सिङ्गो समाज टाँसिएको हुन्छ यत्रो चाहिने कमाएको चाहिने एउटा चाहिने व्यक्तित्व यत्रो कमाएको चाहिने इज्जतमाथि एउटा सानो कुरा एउटा मान्छेको भैरवीमा लागेर लेख्न कति सकेको कत्रो दम भयो यो मेरो चुनौती हो पत्रकार साथीहरू तपाईँहरूलाई मैले के भनेको भने विनयजी तपाईँले यो कुरा खोजेर यो घटनाहरू गरिहाल्नुहोस्